दिलमा दरद छ, दिदीको चलाई मरद छ, निन्दा खोला पुल, आम्म निन्दा निन्दा स्कुटीमा ए कता हो दिदी, सिन यसो लिदिउँ न होइन यतातिरको पनि राम्ररी हुन्छ त्यो पछि गएर उमा अदुवा अदुवा खोला पुल रहेछ यो त। अनि कसम पुलको नाम पनि यार के राख्न जाने हो यार, पूर्वको बाटो यस्तै हो गाइज। आम्बो खतरा मजा आउने भयो अहिले बेलुका फर्किँदा पोखरा काकरी बिटो ए आफ्नोतिरको त साला गाडी देख्दै नै मजा लाग्दो रहेछ यार। स्वागत छ सबैजनालाई बिर्ता मोड बजारमा, आई होप दिस इज बिर्ता बजार नै अब भन्न त भनिदिइहाल्यो ब्लगमा होइन, फेरि लास्टमा त नहोला र फेरि तर यो बाइक चलाउनु नै लास्टै मजा हुन्छ क्या, ह्यान्डलिङ कन्ट्रोलिङ यस्तो दामी छ है, पिकअप थोरै अलिकति कम हो होइन इनिसियल पिकअप क्या, बाँकी त बवाले छ यार। पूर्वमा चाहिँ पुलको सहर, पुलको घर, पुलै पुल यार, पुलै पुल। युट्युब भिडियोहरू हेर्छौ? ए नाम MEV200 MEV200 छ ल, हेर्नु ल MEV200 ल। सो गाइज वेलकम इन टु द च्यानल। सो अहिले हामी यता पूर्वमा छौँ होइन, पूर्वको यो चाहिँ कन्काई नगरपालिका झापा 3 रहेछ। सो अब हामी यता जाँदैछौँ, कहाँ जाँदैछौँ भने काँकडभिट्टा पुगौँ ल। यहाँसम्म आएपछि काँकडभिट्टा पुगेन भने त मजा आएन नि त। गाइज वेलकम इन टु द च्यानल। आम्मा खतरा छ त चलाइ कुदाइ। सो आज चाहिँ हाम्रो पूर्वको राइड हुँदैछ है गाइज, पूर्वको राइड युनिकर्नमा होइन। अब पश्चिमतिर धेरै डुल्यो नि त होइन, सो आजको हाम्रो टार्गेट भनेको नि के भन्छ काँकडभिट्टा नेपालको बोर्डरसम्म पुगेर चाहिँ फर्कियौँ भन्ने एउटा टार्गेट हो। सो जाउँ है त, कतिको रमाइलो हुन्छ हेरौँ है त। आज चाहिँ हल्का अलि माइलेज दिने बाइक लिएर आएको छु, सो अलि राम्रो राम्रो ठाउँमा गएर क्लिपहरू म जोड्छु ल तपाईँहरूको लागि। सो गाइज यु क्यान सी द भ्यू, आम्मा क्या बाबा छ यतातिर पुलहरू है। पूर्वमा चाहिँ पुलको सहर, पुलको घर, पुलै पुल यार, पुलै पुल। आजको राइड चाहिँ हाम्रो होइन काँकडभिट्टासम्म हुँदैछ गाइज है, यता यो झापाको यो सुरुङ्गाबाट चाहिँ हामी स्टार्ट गरेको आज ब्लगको लागि। फर्किँदा ओभरअल ब्लग हानिन्छ होइन, अब फर्किँदा हल्का घाम हुँदैन तर पनि अलिअलि चाहिँ गर्दै हामी चाहिँ एउटा सर्ट ब्लग चाहिँ बनाउँछौँ आज है। सो यता मामाहरू होइन माइजु कुरेर बसिरहेको अवस्था, बाटो त पुरै 80-90 सय 80-90 सय। अब हाम्रो यो युनिकर्न हो नि त, युनिकर्नमा धेरै कुदायो भने हल्लिन्छ फेरि बाइक होइन, धेरै नकुदाऊँ भनेर हल्लाउनु त भएन नि त यार। कस्तो आएको यार गाडीहरू यार। सो गाइज अहिले चाहिँ हामी यता बिर्ता मोड आइपुग्न लागिसक्यौँ है, बिर्ता मोड 4 किलोमिटर बाइक छ। पूर्वको गर्मी चाहिँ जो ठिकै हो, यता चाहिँ गर्मी चाहिँ खासै छैन, हावा चलिरहेछ किनभने हाम्रो बाइक कुडिरहेछ नि त, बाइक नगुडे त फेरि गर्मी हो फेरि। सो अब यो ठाउँको नाम के हो थाहा छैन, दुइटा टेम्पो क्या लस्करै हाल्दैछ त यार, छेल पारेर एउटाले फेरि अर्को छेल पारेर होइन। यो टडक टडकले फेरि दिल ढडक गरिदिन्छ है। नेपाल ओइल कर्पोरेसन लिमिटेड, कस्तो आएको यार बाइक पनि। सो एनिवेज गाइज वेलकम इन टु द च्यानल। सो बिर्ता मोड 3 किलोमिटर, काँकडभिट्टा 20 किलोमिटर, बाँकी रहेछ। सो फाइनल्ली आज चाहिँ हामी अब होइन फर द भेरी फर्स्ट टाइम नेपालको चाहिँ अब पूर्वको सिमानामा जाँदैछौँ कि आज फर्स्ट टाइम। म पहिला एकचोटि चाहिँ गाडीमा गएको होइन,
बाइकमा चाहिँ म अहिलेसम्म आएको थिएन क्या, सो आज चाहिँ बाइकमै गइदिउँ भनेर चाहिँ सोचेको, तर एनएसमा चाहिँ जान सकिनँ, एनएसले त्यति माइलेज दिँदैन, तेल धेरै खान्छ नि त, त्यही भएर होन्डा युनिकर्नमै आइदिएको क्या। आम्मामा कस्तो आएको यार बस स्वाट है, डेडली तरिकाले। अब आज चाहिँ पूर्वको बोर्डरमै गएर खाजा खाइन्छ, सो गाइस दिनको कति अहिले 3 बज्दैछ, भोक लागिरहेको छ यार, त्यही भएर आज अलिक भ्लग गर्नु कस्तो गाह्रो होला जस्तो भइरहेछ यार, बाटै पो छोड्दैन र झ्याउ लाग्छ यार, यस्तो बजार क्षेत्रमा त यस्तै हो कि फेरि। फेरि यो बाइकले, यो बाइकको फेरि पिकअप त्यति साह्रो राम्रो चाहिँ छैन क्या, त्यति नराम्रो पनि होइन तर राम्रो पनि छैन क्या। के हो यार टेम्पोवालाहरूको त चलाइ मर छ त, ट्र्याक्टरले नि हाल्ला जस्तो गर्छ यार, एकदम केयरफुली चलाउनु पर्छ यो बाटोहरूमा, एकदम के ट्राफिक हेभी छ नि त, हेभी छ। अब फेरि पूर्वको यस्तो अब लास्ट स्टेजमा आएर पनि होइन, यति टाढा चलाएर पनि यहाँ नजिक आएर एक्सिडेन्ट हुनु भनेको त धेरै नमजाको कुरा हुन्छ नि त होइन, जस डेस्टिनेसनमा चाहिँ पुगौँ। तर यो बाइक चलाउनु नि लास्टै मजा हुन्छ क्या, ह्यान्डलिङ कन्ट्रोलिङ यस्तो दामी छ है, पिकअप थोरै अलिकति कम हो होइन, इनिसियल पिकअप क्या, बाँकी त बवालै छ यार, पुरै रनिङ हानेर कुद्दैला जस्तो लाग्ने यार। अदुवा अदुवा खोला पुल रहेछ यो त, अनि आएकोसम्म पुलको नाम पनि यार के राख्न जाने हो यार, यताबाट हालिदिउँ ल, स्वागत छ सबैजनालाई बिर्ता मोड बजारमा, आई होप दिस इज बिर्ता बजार नै, अब भन्न त भनिदिइहालेँ ब्लगमा होइन, फेरि लास्टमा त नहोला र फेरि ल ठिक छ, बिर्ता मोडमा स्वागत छ सबैजनालाई, हामी पनि पहिलोपटक आइहालेछु बाइकमा, गर्मी चाहिँ गर्मी नै छ है यता चाहिँ, हेलो एकजनालाई बोकेर लानुपर्ने यार, एक्लै एक्लै के डुङ्नु त नि होइन, एउटालाई चाहिँ बोकेरै लानुपर्ने छ जस्तो लागेको छ। ए हजुर हात देखाउँदैमा बाटो क्रस हुँदैन नि, हात देखाउँदैमा अगाडि राखेको थिएँ क्या झोला है, क्या गाह्रो भइरहेको थियो यहाँ पछाडि राखेको थिएँ आनन्दले, पछाडि राखेपछि यसरी कुदाउनु पाइयो नि त होइन, आम्मामा कस्तो चुहाएको थियो बच्चा रहेछ यार, तर राम्ररी हुन्छ त्यो पछि गएर, उमा आएको यार, झसँगै बनाइदियो त मा, झन् यो बाइकको फेरि ब्रेक राम्रो लाग्दैन क्या, तर लाग्यो यार अघि यार, धन्न ट्याम्पू स्याम्पू उडाइदिएको छ्या एकछिन त नबोलौँ होला जस्तो भइरहेछ, कुद कुद मा टुक्ने
बालै भएन, यस्तो भइरहेको हुन्छ होइन जिन्दगी। मैले फेरि हेलमेटको साला क्लिपेनवाला रहेछु क्या। सो गाइज अलवेज राइड सेफ, ड्राइभ सेफ है, हेलमेटको क्लिप चाहिँ लगाउनु होला होइन। मान्छे मरे पनि साला शिरको दात चाहिँ नफसोस् होइन, नझुकोस्। कस्तो आएको त यहाँ त्यो गाडी यार, साला टेम्पो। मेरो ठाउँमा अरू गाडी कुदेर ओभरटेक गरेको भए त साला टेम्पोलाई त त्यहीँ पचकाइदिन्थ्यो, मान्छे कचाक्कै बनाइदिन्थ्यो होला। पुरै टेम्पोभित्रै घुसाइदिनु पर्दो रहेछ। सो गाइज काकडबिटा 15 किलोमिटर बाँकी। ओए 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 यताबाट हाल सोल्डे। बाटो साँगुरो छ, बसहरूको चलाइ पनि लौडा लसुनै रहेछ यता त। होइन आजको दिन चाहिँ मेरो ठिकै थियो के, त्यति साह्रो नराम्रो पनि थिएन होइन, खासै नराम्रो पनि थिएन। त्यो केटाले हाई गर्दै थियो क्या है, मैले देख्दै देखिनँ क्या, फेरि मैले देख्दै देखिनँ क्या। लास्टमा गएर त्यो छुस क्रस हुने बेला मात्रै देखेँ कि, चाराले 3 किलोमिटर बाँकी, अगाडि केटा र केटी हल्का ओभरटेक हान्थ्यो भाइ। साला आफ्नो साइडमा चलाउनु नि यार, बाटै छोड्दैन त जाँठाहरू। पूर्वको बाटो यस्तै हो गाइज, आम्बो खतरा मजा आउने भयो अहिले बेलुका फर्किँदा। चारा अलि 2 किलोमिटर बाँकी। योपालि चाहिँ मेरो खास उता पाथिभरातिर जाने प्लान थियो क्या, तर यार जान पाइएन यार, ड्रोन पनि पठाइदियो घरतिर, पोखरातिर, दमोलतिर। ताप्लेजुङ आमा, इलाम, काकडबिट्टा, चन्द्रगिरी, ए ताप्लेजुङ 228 किलोमिटर आमा, हेट कति टाढा टाढा रहेछ यार, यति टाढा त माया लाउनु हुँदैन हौ। पुग्दा पुग्दै दुई दिन लाग्दो रहेछ म्याथ, रङ साइडमा हालेर पास आएर पासवर्ड बाल्यो जाँठा। चाराले 1 किलोमिटर बाँकी। अहिले त मैले त्यो इक्जाम हलमा के होइन, टाइम सकिन 5 मिनट बाँकी, 3 मिनट बाँकी, 2 मिनट बाँकी भने जस्तै भने, सो गाइज भोलि फेरि सिन्धुलीको राइड हुँदैछ। आम्मा कति सकेको कति सकेको, चाराली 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 चारालीको नाम के इङ्ग्लिसमा झ्याप्पा भन्दा चार्ली चार्ली हुँदो रहेछ है, चार्ली के चार्ली च्याप्लिन भने जस्तो। टिटिरी टिटिरी इलाम आम्मा, सो गाइज यताबाट इलाम जानु बाटो है, इलाम यताबाट जाने, इलाम 75 किलोमिटर बाँकी थियो यार, मैले छोडिदिएँ इलामलाई पछाडि नै। सो जाम जाम काकडबिट्टा, ए काकडबिट्टा, अहिले यही बाटो फर्किनु छ यार, पेट्रोल त आज मैले सक्दिनँ हो त मजाले।
सो गाइज अब कारभित्र धेरै टाढा छैन क्या, एकचोटि सोध्न चाहिँ सोध्छु इन्डियासम्म चाहिँ पुगिदिनु पर्ला। दिदीलाई के हो कस्तो मुखै बिगारेर स्कुटी चलाउनु भएको क्या, ए लौन लौन ए लौन लौन ए के भयो यस्तो ए लौन रमाइलो खासै लडाइ होइन नि त, यसो खुट्टा टेके मात्रै हो क्या। कस्तो देब्रेतिर नि त्यस्तो भएको त नि यार, हामी त त्यस्तो दाहिनेतिर हुन्छौँ, कमसेकम बाइकहरू भनेको यो लेनको आधी लेन भन्दा पनि अझै उता चलाउनु पर्छ क्या, बिचमा चलाउनु हुँदैन पछाडिबाट गाडी आएछ भने। सो गाइस काकडबिरा 10 किलोमिटर बाँकी, 10 किलोमिटर पछि हामी खान्छौँ मोमो खान्छौँ चाउमिन खान्छौँ होइन एउटा कोक खान्छौँ, हाम्रो सेक्रेट इनर्जी हो नि त त्यो भनेको। चस्मा लगाएको अङ्कलले त भित्रबाट हेर्छ त मलाई, मा कसम भाइजान भाइजान रहेछ यो ठाउँको नाम, म त भाइजान बसरङ्गी भाइजान भनिरहेको। सो गाइस यो गाडीले कता हाल्छ, ए कता हाल्छ हेर्नुपर्छ। सो आज हाम्रो पूर्वतिरको राइड एकदम धमाकेदार हुँदैछ है, धमाकेदार के रन मायाको नाति के खालको मान्छेहरू हुन्छ यार, एकछिन कुर्न नसक्ने हाडिया पुल झन्न हाडिया पुल मलाई नफापेको आम्मा गाडी त उडाउँछ त यार। सो गाइस पूर्वको राइडमा आउँदै हुनुहुन्छ भने सावधान भएर आउनु होला, यता मुजी मान्छेहरूलाई जिन्दगीको माया नरहेछ क्या, जहाँबाट नि काटिदिने जहाँबाट नि छिराइदिने है, जिन्दगीको त माया नरहेछ यता मान्छेहरूलाई। गाइस पूर्वतिरको राइड आउँदै हुनुहुन्छ भने एकदम बी सेफ। पता हो माकड बक्सहरू रङ साइड हाल्छ यार, सुका म झाप्पा झाप्पा कराउँदाखेरि चाहिँ नतर्सिनु होला है टोक्ने नकराइ भएको छैन क्या, आम्मामामामा जिन्दगीमा मैले सोचेको थिइनँ हौ म यो ठाउँ एक्लै आउँछु होला भ्लग गर्दै आउँछु होला मैले कहिले सोचेको थिएँ होला त। म काकडबिटा आएको भनेको जमाना मेरो चाहिँ एउटा दोस्रो मायासँग आएको, पहिलो त होइन, जिन्दगी मायाहरू धेरै थिए क्या, पहिलो दोस्रो तेस्रो चौथोमा आएको छ लस गरे होइन, अब घुमन्ते मान्छेको ससुराले 25 ठाउँमा नभए त भएन नि त होइन गाइस। ब्याट्री पनि टन्नै छ, एक्स्ट्रा चार्जर पनि लिएर आएको छु, ट्र्याप स्टार रहेछ, म त थाप स्टार भनेको यार, थापबहादुर भनेको थिएँ, धुलाबारी ल धुलाबारीमा स्वागत छ, धुलाबारी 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 भन्छ नि खलेहरूले, ए चाराली चाराली ल धुलाबारी आइपुग्यो, टिमाइपुल नेपालमा चाहिँ आएको छ, पुलै पुल छ क्या, खोल्लै खोला। हेर्छ हो जहाँबाट नि काटिदिन्छ आफ्नै ठाउँ जहाँ मन लाग्छ त्यहाँबाट बाटो काट जाँठाहरू अनि मर अनि दुई चारवटा ज्यान त मैले आज त्यसै बचाइदिएको छु आफू बाजी पहिले ठोक्दा भए त आफू पनि सकिन्थ्यो होला, आम्मा दिदीको चलाइ फेरि मरद छ दिलमा दरद छ, दिदीको चलाइ मरद छ दिलमा दरद छ, दिदीको चलाइ मरद छ, निन्दा खोला पुल आम्म निन्दा स्कुटीमा ए कता हो दिदी, सिन यसो लिदिउँ न होइन यतातिरको पनि, फेरि यो ठाउँले मलाई हेला गऱ्यो भन्ला फेरि। कान्तिपुर त पत्रिका जस्तै लाग्थ्यो, गाडी पनि रहेछ यार,
ओहो, यता तराईमा चाहिँ केटीहरूले थुप्रो बाइक चलाउँदो रहेछ है। कपाल खुला सडक।